ज्योतिस्त्रिपुरान्धकारी भानो ससे भूमि सुतो बुधस्स गुरुस्स शुक्र शनिराहु केतव सर्वे ग्रह शान्तिकर भवन्तु। कार्यक्रम वास्तुशास्त्रलाई प्रतीक्षा गरेर बस्नुहुने विश्वभरिका सम्पूर्ण दर्शक महानुभावलाई प्रातःकालीन नमस्कार। दर्शकवृन्द, कार्यक्रम वास्तुशास्त्रको माध्यमबाट हामी जीवन, जगत, प्रकृति, साथसाथै पर्यावरण वास्तु, गृह निर्माणको वास्तु, भिन्न भिन्न वास्तुका आयाममा चर्चा गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईहरुको आफ्नो कार्यक्रम हो। यो कार्यक्रमको माध्यमबाट तपाईले आफ्ना जिज्ञासालाई प्रत्यक्ष समाधान गर्न सक्नुहुनेछ। आफ्ना जिज्ञासाहरू कुनै पनि छन् भने हामीलाई प्रत्यक्ष फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। घर, घडेरी, वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासा छ भने तपाईको टेलिभिजनका भित्तामा आउने दुईटा नम्बरहरू, यी निश्चित नम्बरहरू छन्। यी नम्बरहरूमा फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। दर्शकवृन्द, धेरै दर्शकहरूको एकत्र जिज्ञासालाई पनि हामी समेटेर विविध आयामहरू हामी प्रस्तुत गर्ने गर्दछौँ। विविध आयामहरूमा मानव जीवनका बहुपक्ष छन्। मानिस बहुआयामिक छ। मानिस विविधतामा रमाउँछ। साथसाथै मानिस प्रकृतिसँग तालमेल बनाएर बस्न चाहन्छ। तर त्यही मानव प्रकृतिको तालमेल बिगारेर मानिसले विविध प्रकारका समस्याहरू, विविध प्रकारका अप्ठ्यारोहरूले उसको जीवन जगटिरहेको हुन्छ। उसको जीवन अप्ठ्यारो परिस्थितिमा गइरहेको हुन्छ। त्यसको मूल कारण के हो भन्ने उसले खोज्दैन, सोच्दैन, अनुसन्धान गर्दैन भने वास्तवमा मानवीय गुणधर्मको जुन स्वभाव छ, मानवीय जुन स्वरूप र स्वभावबाट गतिशील छ, मानवीय जुन चेतना छ, मानिसको शरीर, बुद्धि, मन, यसको सन्तुलन जहाँसम्म छ, जस्तो छ, जुन अवस्थासँग उसको अनुभूति छ, बोध छ, यी सारा आयामहरू प्रकृतिसँग तालमेलबाट पाएका विविध आयामहरू, बोधहरू, त्यसलाई भाग्य भनौँ, कर्म भनौँ, भविष्य भनौँ, भिन्न भिन्न आयाममा जोडिएका छन्। मानिसको यो जीवनको गतिशीलतामा उसलाई सबैभन्दा अत्यन्त नजिकको उसको साथी, प्रेम, उसले सबैभन्दा नजिकबाट, सबैभन्दा अति नजिक, अति प्रेमी, अति आवश्यक के पर्छ भने प्राणदायिनी शक्ति। संसारका अरू सम्बन्धहरू सामान्य रूपमा व्यवहारमा चलन चल्तीमा रहन्छन् भने उसको शरीरभित्र जुन गतिशीलता छ, श्वासको गतिशीलता, प्राणको गतिशीलता, शरीरभित्र जुन प्राण गतिशील छ, भित्र बाहिर श्वास गरिरहेको स्थिति छ, यदि यो श्वास बाहिरको बाहिर भयो भने मानिस समाप्त हुन्छ। यदि यो श्वास भित्रको भित्र भयो भने मानिस समाप्त हुन्छ। यसकारणले यो श्वासको गतिशीलताको लागि पनि प्रकृति र पर्यावरण हामीलाई आवश्यक पर्छ। प्रकृतिका विविध आयामहरू, पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि, चित्त, यो 8 प्रकारको आयाम जबसम्म व्यवस्थित र सन्तुलित रहन्छ, प्रकृति सन्तुलित रहेपछि मानिस सुखपूर्ण जीवन यापन गर्न सक्छ। मानव जीवनमा प्रकृतिसँग मानवको तालमेल नै वास्तुशास्त्र हो। यसमा हामीले तालमेल बिगार्यौँ भने आफ्नो श्वासको गतिको तालमेल कसरी चलिरहेको छ, तपाईले चाहँदा पनि नचाहँदा पनि प्राणले श्वासलाई भित्र बाहिर गरिरहेको छ। त्यो प्राण यदि निक्ल्यो भने त्यो श्वास प्रश्वासको गति, मुटु, कलेजो, फोक्सो भित्रको सम्पूर्ण अन्तरङ्ग अवयवहरू, सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च प्राण सबै समाप्त भएर जान्छ। त्यो नाशवान हुन्छ। त्यसकारणले त्यो भित्र, शरीरभित्र रहने जुन प्राणदायिनी शक्ति छ, त्यो प्राणदायिनी शक्ति यदि गतिशील छ, पृथ्वी तत्त्वको गतिशीलता, तेज, वायु, आकाश, मन, बुद्धि, चित्तको गतिशीलता छ, चैतन्यता छ, जीवन्तताको अनुभूति हुन्छ। यी सारा आयामहरूलाई व्यवस्थित गर्न, सन्तुलित बनाउन पर्यावरणको आवश्यक पर्छ। प्रकृतिको हामीसँग अपार कृपा छ। प्रकृतिले हामीलाई अपार कृपा गरेकी छिन्, तर हामी प्रकृतिसँग हाम्रो तालमेल बिग्रेको छ। यसकारणले हामी बिमारी छौँ। हामीलाई विभिन्न प्रकारका अप्ठ्याराहरू छन्। हाम्रो मन ठिक छैन, बुद्धि व्यवस्थित छैन, शरीरको अस्वस्थताले हामी दिनानुदिन पीडित छौँ। किन भन्दाखेरि ऊ भित्रको प्रकृति, भित्रको गुणधर्म र बाहिरको गुणधर्मको सन्तुलन बिग्रियो। प्रकृतिको दोहनले, अति दोहनले मानिसको समस्याहरू बढ्दै गए र वास्तुशास्त्र ग्रन्थमा प्रकृतिसँग मानव जीवनको तालमेलको विषयमा चर्चा गरिएको छ। दर्शक, तसर्थ हामी आज वास्तुशास्त्र र साथसाथै ग्रहहरूको, नक्षत्रको प्रभाव र उनीहरूको सन्दर्भ र उनीहरूसँग सम्बन्धित वृक्ष वनस्पतिको बारेमा नि चर्चा गर्नेछौँ। विगतका श्रृङ्खलामा हामीले वनस्पतिको बारेमा, पर्यावरणको बारेमा हामीले चर्चा गऱ्यौँ भने आज भने ग्रह अनुसार ग्रहको संविधा, ग्रहको प्रयोग र ग्रहसँग सम्बन्धित वास्तुको प्रभावको विषयमा चर्चा गर्नेछौँ। सर्वप्रथम दर्शकवृन्द, हामी सबैलाई एउटा प्रसङ्ग आउँछ जुन वनस्पति सबैभन्दा प्रभावकारी मानिन्छ, त्यो वनस्पति हो
आँपको वृक्षलाई सबैभन्दा महत्त्वपूर्ण भनिन्छ, फलहरूको पनि राजा भनिन्छ आँपलाई। र यो आँपको वृक्ष र वनस्पतिलाई सूर्य ग्रहसँग सम्बन्धित मानिएको छ र साथसाथै पौराणिक र वास्तु विविध शास्त्रमा यो वास्तवमा सूर्य ग्रहको दोष शमनका लागि आँपको समिधाको हवन गर्ने विधान गरिन्छ। तपाईको टेलिभिजनमा प्राय आँप नचिन्ने नजान्ने आँपको वृक्ष नदेखेका कोही व्यक्ति नहुला हामी, किनकि जब सूर्य ग्रहको अनिष्ट शान्तिका लागि, सूर्य ग्रहको दोष शमनका लागि, सूर्य ग्रहको नकारात्मक असर कम गर्नका लागि हामीलाई आवश्यक पर्छ आँपको समिधा। यदि ग्रह लागिरहेको छ, ग्रहको नकारात्मक प्रभाव परिरहेको छ भने ग्रहको नकारात्मक प्रभावलाई कम गर्नको लागि आँपको समिधा आइतबारको दिन, सूर्यको बारको दिन आँपको समिधामा सूर्यको मन्त्रले यदि हवन गर्यो भनेदेखि सूर्यको ग्रह दोष शमन हुन्छ र घरमा पनि यदि कसैलाई सूर्यको दोष छ भने, सूर्य ग्रह जनित समस्याहरू छन् भने यो असाध्य प्रभावकारी मानिन्छ। तन्त्रमा पनि यसको प्रयोग गरिन्छ। यसकारणले सूर्य ग्रह शान्तिको लागि आँपको समिधाको प्रयोग गर्ने, आँपको वृक्षरोपण गर्ने, 5 वटा आँपको वृक्षहरू रोप्ने। यदि तपाईको जन्मकुण्डलीमा या तपाईको घरमा वास्तु दोष छ भने आँपको वृक्ष रोपेर पनि वास्तुको दोष निवारण गर्न सकिन्छ। आँप असाध्य महत्त्वपूर्ण पवित्र र साथसाथै आँप यहाँको रैथाने हो। यसका हजारौं प्रजातिहरू छन्, तर अहिले प्रचलित रूपमा पनि 100 प्रजाति त नेपालका आफ्ना छन्, रैथाने छन्। यसकारणले आँपलाई ग्रह जनित दोष शान्तिका लागि, ग्रहको दोष शमनका लागि आँपको पात, आँपको बोक्रा, आँपको फल, आँपको सम्पूर्ण जरा, सम्पूर्ण पञ्चाङ्ग भनिन्छ। आँपको जरा, आँपको बोक्रा, फूल, पात र सारा यो सम्पूर्ण अवयवहरू पञ्चाङ्ग भनिन्छ। 5 वटा विषय एकत्रित गरेर तपाईले ग्रहजनित अनिष्ट शान्तिको लागि आँपको समिधाको हवन गर्न सकिन्छ। सूर्यको मन्त्र जप गरेर आँपको समिधाको हवन गर्ने, आँपको फेदमा गएर ध्यान गर्ने, सूर्यको मन्त्र जप गर्ने। यो विधान तन्त्रमा पनि गरिएको छ, तन्त्रका विविध ग्रन्थहरूमा, किनकि यो नेपाल भूमि तन्त्रको देश हो। तन्त्र मन्त्र यन्त्रको परम्पराको देश भएको हुनाले तन्त्रको परम्पराबाट हामी वास्तवमा अगाडि बढिरहेका छौँ। तन्त्रको परम्पराको आयाममा आँपको विविध आयामहरू छन् दर्शकबिन। यसका साथसाथै अर्को महत्त्वपूर्ण आयाम छ सूर्य ग्रहको शान्तिको लागि त हामीले आँपको प्रयोग गर्यौँ र अब चन्द्र ग्रह शान्तिको लागि, चन्द्र ग्रह दोष शान्तिको लागि, चन्द्रको दोष शान्तिको लागि पलास, प्राय धेरैलाई पलासको वृक्ष देख्नुभएको होला। पलासले सुगन्ध दिँदैन। यसको वास्तवमा यदि चन्द्रमासँग सम्बन्धित यदि जन्मकुण्डलीमा चन्द्र दोष छ, चन्द्रमा यदि निचो अवस्थामा छ, चन्द्रमाको कुनै पनि अनिष्ट छ भनेदेखि चन्द्रमाको शान्तिका लागि पलासको समिधाको हवन गर्ने विधान गरिन्छ शास्त्रमा। पलासको समिधा, पलास नेपालमा असाध्य धेरै पाइने हो। पलास असाध्य पवित्र मानिन्छ। यसको फूल रातो हुन्छ र विशेष गरेर वर्षा यो वसन्त ऋतुमा प्रशस्त फल्ने गर्दछ, तर यो देवतालाई चढ्दैन। पलास देखिँदा सुन्दर देखिन्छ, तर यसको फूलमा सुगन्ध हुँदैन। यसकारणले पलासको बारेमा धेरै प्रसङ्गहरू आएका छन्। मानिस स्वरूपले सुन्दर छ, तर यदि उसमा विद्वता र ज्ञानको अनुभूति छैन भनेदेखि पलासको फूलको उपमा दिएको छ। मानिसमा यदि विद्वता छैन, प्राज्ञ भाव छैन भने पलासको फूल के गर्ने र जसले सुगन्ध दिँदैन, हेर्दा त सुन्दर देखिन्छ, त्यस्तै हो। स्वरूपले होइन, ज्ञानको प्रभाव पनि हुन्छ। र चन्द्रमाको अनिष्ट दोष शान्तिको लागि चन्द्रमा 6, 8, 12 स्थितिमा, 6, 8, 12 द्वादश भावमा, 6औं भावमा यदि चन्द्रमा कृष्ण पक्षको अवस्थामा चन्द्रमाको दोष छ अथवा तपाईँको कुण्डलीमा चन्द्रमा साथ सूर्य ग्रह या त अन्य ग्रहहरू छन् अथवा चन्द्रमा साथ राहु केतु शनिको प्रभाव छ भने त्यस्तो अवस्थामा चन्द्र दोष शमनका लागि पलासको समिधाको हवन गर्ने, पलासको वृक्ष मुनि बसेर चन्द्रमाको मन्त्र जप गर्ने। यो वास्तुशास्त्र अनुसार पर्यावरण वास्तुमा पनि यसको बारेमा चर्चा गरिएको छ। तसर्थ दर्शकबिन पलासको समिधाको हवन गर्दाखेरि त्यो प्रभावले त्यसको जुन धुवा निक्लन्छ, पलासको समिधामा हवन गर्ने, समिधामा हवन गर्ने विविध सामग्रीको बारेमा हामी चर्चा गर्छौँ। अहिले भने ग्रहको एक ग्रहहरूको सन्दर्भ, सूर्य ग्रहको सन्दर्भ साथसाथै चन्द्र ग्रहको सम्बन्ध पलाससँग छ, सूर्य ग्रहको सम्बन्ध आँपसँग सम्बन्धित छ। यसका साथसाथै अर्को महत्त्वपूर्ण आयाम छ, यदि मङ्गल ग्रहको प्रभाव न्यूनीकरण गर्नका लागि, मङ्गललाई भूमिपुत्र पनि भनिन्छ, रातो ग्रह पनि मानिन्छ। मङ्गल ग्रहको दोष शमनका लागि हामीले खयरको समिधाको हवन गर्ने विधान शास्त्रमा गरिएको छ। यदि मङ्गल ग्रह पराक्रम, पुरुषार्थ, शौर्यता वृद्धिमा बाधा व्यवधानहरू आइरहेको छ, कार्यसिद्धिमा विविध प्रकारका अप्ठ्याराहरू छन् भने पर्यावरण वास्तुमा चर्चा गरिएको छ। यदि मङ्गल ग्रहको शान्तिका लागि खयर नेपालमा प्रशस्त पाइन्छ। यो खयरको समिधालाई प्रयोग गर्न सकिन्छ। कसैले
यसलाई शमीको रूपमा पनि, खैरलाई शमीको रूपमा पनि दक्षिण भारततिर खैरलाई शमीको रूपमा पनि चर्चा गरिएको छ। तर नेपालको जुन मौलिक परम्पराको जुन छ यो परम्परा तन्त्रको परम्परामा मङ्गल ग्रहको शान्तिको लागि खैरको समिधामा हवन गर्ने विधान गरिन्छ। यदि ग्रहको कुनै अनिष्ट छ, मङ्गल ग्रहसँग राहु ग्रहको युति छ, संयुक्त रूपमा राहुको साथ अंगारक योग बनाएर बसेको छ, यदि राहुको साथ अंगारक योग साथसाथै मङ्गलको साथ बसेर राहुले अंगारक योग बनाएको छ अथवा मङ्गलको साथ बृहस्पतिको साथ राहु बसेर गुरु चण्डाल योग बनाइरहेको छ भने त्यस्तो दोष शमनका लागि पनि कुण्डलीमा यदि कुनै पनि ग्रहलाई यो छाया ग्रह मानिन्छ, राहु र केतुलाई छाया ग्रह मानिन्छ, यिनीहरूको कुनै पनि नकारात्मक असर छ भनेदेखि अथवा मङ्गलसँग सम्बन्धित अन्य ग्रहहरू बस्छन् भने मङ्गल ग्रह शान्तिको लागि खैरको संविधा ल्याएर हवन गर्ने, यसको फूल, यसको जरा, यसको पात, यसको बोक्रा सम्पूर्ण प्रयोग गरिन्छ दर्शकवृन्द। तसर्थ मङ्गल ग्रह अरिष्ट शान्तिका लागि, मङ्गलको अनिष्ट शान्तिका लागि मङ्गल ग्रहबाट आउने सकारात्मक ऊर्जा हामीलाई मिलोस् भन्ने भावका साथसाथै मङ्गलको शान्तिका लागि, मङ्गल ग्रहको शान्तिका लागि विशेष गरेर यसको हवन गर्ने विधान पनि शास्त्रमा गरिएको छ। मङ्गलले हाम्रो सबै प्रकारले मङ्गल होस्, किनकि मङ्गललाई देवताको सेनापतिको रूपमा पृथ्वीको एउटा टुक्रा छुटिएर गएको धरणी गर्भ सम्भूतम विद्युत कान्ति समप्रभाम भनिन्छ। धरणी भने पृथ्वीबाट उछिट्टिएर गएको एउटा टुक्रा हो मङ्गल ग्रह, यस कारणले पृथ्वी पुत्र पनि भनिएको छ। मङ्गल संविधाको लागि, मङ्गल ग्रह शान्तिको लागि हामीले चर्चा गऱ्यौँ दर्शकवृन्द। यसको जप तप खैरको वृक्षको सन्दर्भ र मङ्गल ग्रहसँग सम्बन्धित ग्रहको एक अर्कामा समन्वय छ। यसका साथसाथै अब बुध ग्रह, क्रमशः हामीले बुध ग्रहको प्रभाव शमनका लागि बुध ग्रह बुद्धि प्रज्ञा चेतना, यसका साथसाथै बुध स्वतन्त्र ग्रह कवित्व भाव, मानिसमा बोल्ने सामर्थ्य, मानिसमा बाघ ध्वनि बाणी साथसाथै प्रभावहरू विभिन्न प्रकारले लेखन कला साहित्य कवित्व भाव सारा ग्रह दिने प्रभाव दिने सकारात्मक प्रभाव दिने ग्रह भनेको बुध ग्रह मानिन्छ। बुध ग्रहको कुनै अनिष्ट छ जन्मकुण्डलीमा जन्मदै तपाईँको अथवा बुध ग्रहको दशा लागिरहेको छ, बुध ग्रहको दशा चलिरहेको छ, त्यसको अनिष्ट शान्तिको लागि बुध ग्रहको जुन संविधा हुन्छ दर्शकवृन्द त्यो अपमार्ग भनिन्छ। नेपाली लोक चलनमा अपमार्ग आमा दिदीबहिनीहरूले पञ्चमी स्नान गर्दा होस् अथवा औषधीय रूपमा पनि अपमार्गको आयुर्वेदमा प्रयोग गरिन्छ। यसकारणले बुध ग्रहको अनिष्ट शान्तिको लागि अपमार्गको संविधा, त्यसको जरा पात बोक्रा फल सबै प्रकार त्यो बीजलाई हामीले हवन गर्न सक्छौँ। अग्निमा हवन गर्ने, त्यसको हवनका विविध आयामहरू छन् दर्शकवृन्द। त्यसकारणले बुध ग्रहको ग्रह दोष शान्तिको लागि हामीले बुध ग्रहको शान्तिको लागि अपमार्गको सम्पूर्ण प्रयोगहरू गर्न सकिन्छ। जसलाई बुध ग्रहको अनिष्ट छ भनेदेखि त्यसलाई अथवा जसको लाई बोलीको प्रभाव छ भने अपमार्गको बीजलाई चूर्ण बनाएर खाने विधान पनि गरिन्छ। यो प्रज्ञा र वर्चस्व स्थिति प्राप्त हुन्छ भनेर भनिएको छ दर्शकवृन्द। तसर्थ बुध ग्रहको शान्तिको लागि, बुधको अनिष्ट दोष शान्तिको लागि, बुधको प्रभाव सकारात्मक मिलोस् भन्नका लागि हामीले बुधजनित बुद्धिजनित प्रज्ञा चेतना जनित साधना जनित जति पनि सोहल प्राप्त गर्न सक्छौँ। त्यो अपमार्गको प्रयोगबाट हामीले सतत रूपमा हाम्रो शरीरमा जुनै पनि विजातीय तत्त्वको प्रभाव छ, शरीर रोग व्याधि विभिन्न प्रकार रोगहरूको प्रभाव छ, हाम्रो प्रकोप छ शरीरमा भने त्यो प्रकोपको शमनका लागि पनि साथसाथै बाहिरी आवरणमा कुनै पनि रोग व्याधि छ भने अपमार्गको जरा बोक्रा पात फूल फल सबै प्रयोग गर्न सकिन्छ। शरीरमा लेपन गर्न सकिन्छ, उवाटन गर्न सकिन्छ, शरीरभरि लगाउन सकिन्छ। त्यसले त्यो औषधीय गुण हुन्छ र आज जति पनि सौन्दर्य प्रसाधनका जति पनि सामग्रीहरू बनिरहेका छन् सारा अपमार्गको बोक्रा पात सारा विषयलाई प्रयोग गरेर सौन्दर्य प्रसाधन क्रिमहरू बनिरहेका छन् आज विश्वमा महँगा ब्रान्डमा। किन भन्दा दर्शकवृन्द यो हाम्रो रैथाने वनस्पति हो। यो पनि घरमा यदि वास्तु दोष छ भने, बुध ग्रह जनित कुनै पनि अनिष्ट छ भने, घरमा वास्तु दोष छ भने पर्यावरण वास्तुको हिसाबले बुध ग्रहको शान्तिको लागि अपमार्गको रोपन, अपमार्गको वृक्षलाई हामीले वास्तवमा रोप्न सक्छौँ। यो बुध ग्रहको अनिष्ट शान्तिको लागि भने बृहस्पति ग्रहलाई पहिलो ग्रह मानिन्छ। बृहस्पतिको प्रभाव गुरु ग्रह पनि मानिन्छ, देवताहरूको गुरुको रूपमा बृहस्पति ग्रहलाई मानिन्छ। बृहस्पति ग्रहको प्रत्यक्ष र परोक्ष प्रभावहरू भिन्न भिन्न राशिमा भए पनि यसको प्रभाव भनेको मानिसको ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतौ बुधस्स गुरुस्स शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। यो भाव यो मन्त्रले के भनिरहेको छ भने गुरु ग्रहहरू सबै नवग्रहले मलाई शान्ति प्रदान गर्नु, सुख दिनु, आत्मिक आनन्द प्रदान गरून्। यसका साथसाथै बृहस्पति भनेको
सम्पूर्ण वाक, ज्ञान, साधना, मोक्ष, धर्म, अर्थ, काम, मोक्ष, चतुर्विध पुरुषार्थको लागि र जन्मकुण्डलीमा यदि बृहस्पति केन्द्रगत छ भने सम्पूर्ण ग्रहहरूको 8वटा ग्रहको दोष समन हुन्छ। तसर्थ बृहस्पति ग्रहको शान्तिका लागि जनपत्रिकामा यदि घरमा पनि कुनै पनि कसैलाई बृहस्पति ग्रहको दोष छ, अनिष्ट छ भनेदेखि यी ग्रहहरूको संविधाको हवन गर्ने तत्सम्बन्धित वृक्ष वनस्पतिहरूलाई रोप्ने विधान गरिन्छ दर्शक। तसर्थ ती वनस्पतिहरूलाई रोपेर पनि हाम्रो जीवनमा ठुलो रूपान्तरण आउन सक्छ। ती वनस्पतिहरूलाई रोपेर यो बृहस्पतिको अनिष्ट शान्तिका लागि बृहस्पति कुनै पनि पाप ग्रहको साथ जन्मपत्रिकामा छ, बृहस्पतिको महादशा चलिरहेको छ, अन्तर्दशा प्रत्यान्तर दशा चलिरहेको छ भने बृहस्पति ग्रहको अनिष्ट शान्तिको लागि बृहस्पतिलाई पिपलको संविधाको प्रयोग गरिन्छ। पिपल सबैभन्दा धेरै विभिन्न यज्ञ वनस्पतिहरूमा पिपललाई विशेष गरेर सबैभन्दा धेरै अक्सिजन उत्सर्जन गर्ने वनस्पतिको रूपमा बुझिन्छ पर्यावरण वास्तुमा दर्शक। तसर्थ वर पिपलको रोपनले, वर पिपलको पूजनले र वर पिपलको विवाह गराएर यसका साथसाथै जीवनमा हामीले यस्ता दीर्घकालीन प्रभाव पार्ने वृक्ष वनस्पतिहरू अनिवार्य रूपमा रोप्नुपर्छ। सनातन हिन्दू दर्शनले निरन्तर रूपमा मानिसलाई यो निर्देशन गरेको छ, तिमी वृक्ष वनस्पतिसँग सहकार्य गर, सँगै हिँड, सँगै उसको भावमा तिमी पनि भाव विभोर भौ, त्यही भावमा बह। यसको आयाम के हो भन्दा हाम्रा जति पनि ऋषि महर्षिहरू पिपलको बरको रुखमुनि बसेर जप गरे, तप गरे, साधना गरे र त्यसको परिणामले संसार वेद, उपनिषद, तन्त्र, विभिन्न प्रकारका मन्त्रहरूको निरन्तरता उनीहरूले प्रज्ञा र चेतनाबाट उनीहरूले बोध गरे। त्यसकारणले दर्शकबिन बृहस्पति ग्रह शान्तिको लागि हामीले पिपलको संविधाको हवन गर्ने, पिपलको पूजा गर्ने पनि विधान गरिन्छ। शनिको, राहु, केतु आदि ग्रहको शान्तिको लागि पिपलको पूजा त छँदैछ, तर बृहस्पति अनिष्ट शान्तिको लागि पिपलको दाउरालाई संविधाको रूपमा प्रयोग गरेर हवन गर्दाखेरि संविधालाई प्रयोग गरेर हवन गर्ने, त्यो ग्रहको शान्तिको लागि, त्यो ग्रहको नकारात्मक प्रभाव कम होस् भन्नका लागि यी संविधाहरू तपाईँले अलग्गै यस्तो संविधाको हवन गर्नुपर्छ। त्यो संविधामा यदि तपाईँले हवन कुण्ड बनाएर त्यस्तो प्रकारको संविधाहरू ल्याएर यदि बृहस्पतिको अनिष्ट शान्ति छन् त्यहाँ हवन गर्नुपर्छ। हवनको पनि विधान छ दर्शकबिन। यस कारणले गर्दाखेरि यो बृहस्पति ग्रहको अनिष्ट शान्तिको लागि पिपलको वृक्ष हामी सबैले देखेका नै छौँ दर्शकबिन। तपाईँको टेलिभिजनको भित्तामा आउने पिपलको वृक्षको जुन विधान गरिन्छ, पिपलको वृक्ष त सबैले देखिएको छ, त्यही पनि हामीले आम दर्शकहरूलाई सहज होस् भन्नका लागि पिपलको वृक्ष तपाईँहरूको टेलिभिजनका भित्तामा हामीले प्रेषित गरिरहेका छौँ दर्शकबिन। किनकि यो पिपल सबैभन्दा धेरै अक्सिजन उत्सर्जन गर्दछ, मानिसलाई चाहिने प्राणदायिनी शक्ति पिपलले उत्सर्जन गर्छ। यस कारणले हाम्रा पुर्खाहरूले पिपलको पूजाको विधान गरे। पिपलको पूजाबाट सकारात्मक ऊर्जा निरन्तर रूपमा आइरहेको छ र मानिसको जीवनमा अस्वस्थता, जति पनि मानसिक, शारीरिक, आध्यात्मिक कुनै पनि प्रकारको यदि समस्या छ भने पिपलको पूजा, पिपलको बोक्रा, पात, जरा सम्पूर्णको प्रयोग गरिन्छ। औषधीय गुणमा पनि यसको प्रयोग हुन्छ, आयुर्वेदमा पनि। तर पर्यावरण वास्तुमा पिपलको पूजन, पिपलको दर्शन सम्पूर्णले नै पिपलको परिक्रमा र पिपलको फेदमुनि बसेर जप, ध्यान, तप गर्यो भनेदेखि यो बृहस्पति ग्रहको शान्तिको लागि असाध्य महत्त्वपूर्ण मानिन्छ दर्शकबिन। यसका साथसाथै शुक्र ग्रहको अनिष्टका लागि, शुक्र ग्रहको जुन अनिष्ट छ त्यसको प्रभाव, शुक्रको अनिष्टता शान्तिको लागि विशेष गरेर शुक्र ग्रहको शान्ति, शुक्र ग्रहले सुफल प्राप्त गरोस्। शुक्र ग्रह प्रजननसँग सम्बन्धित छ, कला, साहित्य, सिर्जना, भिन्न भिन्न मानव जीवनका विविध आयामहरूसँग सम्बन्धित छ। यस कारणले शुक्र ग्रह शान्तिको लागि हामीले शुक्र ग्रहको अनिष्ट शान्तिको लागि, शुक्र ग्रहको नकारात्मक प्रभाव कम होस् भन्नका लागि र साथसाथै जसमा नपुंसकता छ, शुक्रको काउन्टिङ अहिले पछिल्लो समय अनुसन्धान गरेर यो निष्कर्षमा पुगिएको छ कि यदि डुम्री हामी सबैले देखेका हुन्छौँ दर्शकबिन। डुम्री भनेर तपाईँले पाउनु भने नेपाली परम्परामा डुम्री प्रशस्त पाइन्छ दर्शकबिन। त्यो डुम्री यति महत्त्वपूर्ण हुन्छ, नेपाली लोक चलनमा डुम्रीको पात, डुम्रीको फुल, डुम्रीको फल खाने गरिन्छ। कसैलाई नपुंसकताको समस्या छ भने डुम्रीको फलको भित्रको जुन बीज हुन्छ त्यसलाई दुधमा पकाएर खाँदाखेरि नपुंसकता समन हुन्छ। यति मात्र होइन, शुक्रजनित कुनै पनि जनपत्रिकामा शुक्रजनित अनिष्ट शान्ति गर्नका लागि पनि डुम्रीको वृक्षारोपण, डुम्रीको संविधामा हवन, साथसाथ त्यसको पात, बोक्रा, जरा, फूल, फल सबै प्रयोग आउँछ दर्शकबिन। तसर्थ औषधीय गुणधर्म भएको हुनाले डुम्रीको प्रयोग पनि हामीले सनातन संस्कृतिमा निरन्तर रूपमा गरिरहेका छौँ। सनातन परम्परामा डुम्रीको पूजा पनि गरिन्छ। त्यो वृक्ष यति महत्त्वपूर्ण छ दर्शकबिन। यो घरमा वास्तु शान्तिका लागि पनि यदि पश्चिमपट्टि वास्तुको दोष छ भने शुक्रको अनिष्ट शान्तिका लागि घरको पश्चिमपट्टि डुम्री रोप्न सकिन्छ। त्यसले बगैँचामा, जुन बगैँचामा डुम्री रोपिएको छैन, जुन बगैँचामा आँप छैन, त्यो घर वास्तवमा त्यो बगैँचा होइन भनिएको छ। त्यसकारणले वृक्ष वनस्पतिहरूमा यसमा परागसेचन जुन हुन्छ,
निहुरा वृक्ष वनस्पति जुन प्रकारले विस्तार हुन्छन्, विस्तृत हुन्छन्, त्यो शुक्र ग्रहको अनिष्टका विविध आधारहरू छन्। जन्मपत्रिकामा यदि शुक्रको अनिष्ट छ, शुक्रले कुनै पनि दुःख दिइरहेको छ, तपाईँको मनलाई, तपाईँको बुद्धिलाई, तपाईँको भावनालाई ठेस पुग्ने काम भइरहेको छ भने डुम्रीको वृक्ष मुनि बसेर, डुम्रीको वृक्ष मुनि पूर्व या उत्तर फर्केर बसेर शुक्रको मन्त्र जप्ने। शुक्रको मन्त्र जप्दाखेरि शुक्र जनित अनिष्ट शान्तिको लागि यसको प्रयोग गरिन्छ दर्शक। तसर्थ तपाईँहरूको सुविधाको लागि तपाईँको टेलिभिजनको भित्तामा डुम्रीको प्रयोग पनि हामीले वास्तवमा डुम्री हामीले देखाउने गर्दछौँ दर्शक। यसकारण डुम्री त सबैले देखिरहेको वनस्पति हो। यसका साथसाथै अब हामी चर्चा गरिरहेका छौँ शनि ग्रहसँग सम्बन्धित। शनि ग्रहको अनिष्ट शान्तिको लागि, शनिको अनिष्ट शान्तिको लागि हामी सबैले देखिएको वृक्ष वनस्पति हो समी। शनि समयति रोगान दोषान सर्वान कष्टान समयति, रोग कष्ट दुःख सबैलाई समन गर्दछ, त्यसलाई भन्छ समी। त्यो समी दुई प्रकारको छ, एउटा निलो फुल्ने समी, एउटा अर्को सन्दर्भ छ। त्यो समी नेपाली लोक परम्परामा आँप चाँप समी बरपिपल पाइन्छ। शनि ग्रहको अनिष्ट शान्तिको लागि समीको पूजन गरिन्छ, समीको वृक्ष वनस्पतिहरूको प्रयोग गरिन्छ, त्यसको समिधाको प्रयोग गरिन्छ दर्शक। तसर्थ शनि ग्रहको यदि जन्मपत्रिकामा अथवा घरमा पनि जुन घरमा दोष छ, शनि जनित ग्रह दोष छ, वास्तुजनित दोष छ भने शमीको समिधाको प्रयोग गरिन्छ। त्यो घरमा वास्तु शान्तिको लागि पनि शमीको लागि त्यो वृक्षलाई रोपेर पूजा गरेर प्रार्थना गरेर तत्सम्बन्धी देवताको स्तुति र प्रार्थना गरिन्छ दर्शकबिन। यस कारणले गर्दा समी हामी प्रायले सबैले देखेकै नै हुन्छ। यसको दुई खालको प्रजाति छ। यस कारणले दर्शकबिन यो समीको पूजनले हाम्रो जीवनमा ठुलो रूपान्तरण आउन सक्छ। यसको शनि ग्रह, शनिको 7.5 होस्, शनिको अडैया होस्, शनिको मूल महादशा होस्, शनिको अन्तर्दशा होस्, यसको शान्तिका लागि शनिको मन्त्र जपिन्छ। पर्यावरण वास्तुमा पनि वृक्षारोपणको विधान गरिन्छ। यस्ता खालका वनस्पति रोप्दाखेरि समी रोप्नु भने तपाईँको शनि जनित अनिष्ट शान्त हुन्छ। त्यस कारणले पर्यावरण वास्तुमा वृक्षारोपणलाई बडो ध्यानपूर्वक बताइएको छ। यदि मानवले सुख चाहन्छ, शान्ति चाहन्छ, समृद्धिको यात्रामा अगाडि बढ्न चाहन्छ भने उसको जीवनमा शमीको रोपनले यी जति पनि वृक्षहरू छन्, यज्ञीय वृक्ष हुन्, यज्ञमा प्रयोग हुने वृक्ष वनस्पति हुन्, यसको प्रयोगबाट मानिसको जीवनमा सकारात्मक भाव त विस्तार हुन्छ नै हुन्छ, पर्यावरण पनि संरक्षित हुन्छ। त्यसकारणले दर्शकबिन हामीले ग्रहको अनिष्ट शान्तिको लागि गरिने पूजा, गरिने जप, गरिने तप, गरिने साधना, गरिने हवन सारा आयामहरू र नीलाञ्जन समाभासम रविपुत्र एमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनैश्वरम भनेर शनिको प्रार्थना गरिएको छ। नीलाञ्जन समाभासम, यस्तो स्वरूप छ, निलो स्वरूप, त्यो वास्तवमा आँखा पनि उनका नीला नीला। यो स्वरूपको विविध आयामहरू छन्। विविध प्रकारले सन्नो देवी रविष्ठ आपो भवन्तु पितै आदि गरेर मन्त्रले शनिको अनिष्ट शान्तिको लागि प्रार्थना गरिएको छ। यसकारणले दर्शकबिन शनिको अनिष्ट शान्तिको लागि हामीले गरिनुपर्ने वृक्ष वनस्पति र हवन गर्नुपर्ने वनस्पतिको बारेमा हामीले चर्चा गऱ्यौँ। यसका साथसाथै अर्को महत्त्वपूर्ण वनस्पति छन्। शनिको साथसाथै नेपाली लोक परम्परामा राहु केतु नवग्रहहरूमा दुईटा ग्रहहरूलाई छाया ग्रहको रूपमा मानिन्छ। यसकारणले शनिपछि राहुको जुन प्रसङ्ग छ दर्शकबिन, राहुको प्रसङ्ग नेपालीहरूले नेपाली परम्परामा सबैभन्दा धेरै प्रयोग हुने भनेको दुबोको प्रयोग, किनकि गणेशको पूजा गर्नु पर्यो। दुबोको प्रयोग असाध्य महत्त्वपूर्ण रूपले गरिन्छ नेपाली समाजमा। यसकारणले औषधीय गुण धर्म पनि छ दुबोमा। हामीले गणेशलाई चढाउन मात्र होइन, गणेशलाई लड्डु प्रिय छ, मोदक प्रिय छ र सुगरको विभिन्न रोग छ भने यो वास्तवमा दुबोको प्रयोग पनि त्यसको लागि महत्त्वपूर्ण रामबाण हुन्छ भनिएको छ। किनकि गणेशलाई लड्डु चढाइन्छ, साथसाथै दुबो पनि चढाइन्छ। यसको विज्ञान के हो त भन्दा जहाँ मिठो चढाइन्छ भने त्यसको दोष शमनका लागि दुबो पनि चढाइन्छ। त्यसकारणले अनिष्ट शान्तिको लागि, शुभ शान्ति समृद्धिको लागि, मङ्गल कामनाका लागि दुबोको प्रयोग गरिन्छ। यसकारणले दर्शकबिन राहु ग्रह शान्तिको लागि यदि जन्मकुण्डलीमा राहु ग्रह अनिष्ट भावमा बसेको छ, अनिष्ट दुःख अनिष्ट फल दिइरहेको छ, अथवा राहुले कुनै पनि सकारात्मक प्रभाव पाइरहेको छैन, राहुले अन्य ग्रहसँग बसेर दोष दिइरहेको स्थिति हो भनेदेखि हामीले राहु ग्रहको शान्तिको लागि दुबोलाई ल्याएर दुबोलाई केही समय राखेर दुबोको हवन गर्ने, दुबोलाई नै समिधाको रूपमा प्रयोग गर्ने, दुबोलाई घिउमा चोबेर दुबोलाई नै समिधाको रूपमा प्रयोग गरेर यदि हवन गर्यो भनेदेखि राहु ग्रह जनित जनपत्रिकामा भएको अनिष्ट दोष शान्ति हुन्छ दर्शकबिन। यसकारणले गणेशलाई पनि अति प्रिय छ, देवताहरूलाई प्रिय छ, तर देवीलाई प्रिय छैन। भगवती दुर्गालाई दुबो चढाउनु हुँदैन, गणेशलाई दुबो चढाइन्छ। त्यसकारणले ग्रह शान्तिको लागि पनि, ग्रहको अनिष्ट दोष शान्तिको लागि पनि
ग्रहको अनिष्ट फल शमनका लागि पनि हामीले दुवोको प्रयोग गर्छौँ, दुवोको संविधाको प्रयोग गर्ने गर्दछौँ दर्शकबिन। यस कारणले गर्दा यो ग्रहहरूको जुन प्रभाव छ, नकारात्मक जुन असर छ, त्यो नकारात्मक असरलाई कम गर्न लागि यी संविधाहरू, यी विभिन्न प्रकार सामग्रीहरू, यज्ञ सामग्रीहरूको प्रयोग गरिन्छ। अब 9 ग्रह मध्ये केतु ग्रह अन्तिम ग्रहको रूपमा, छाया ग्रहको रूपमा छ। केतु ग्रहको शान्तिको लागि हामीले जन्मदेखि मृत्युसम्म प्रयोग गर्ने वनस्पति हो कुश। कुशको प्रयोगबाट पनि केतुको अनिष्ट शान्तिको लागि कुशको प्रयोग गरिन्छ। राहु, केतु र शनि तीनटा ग्रहहरू क्रूर ग्रहको रूपमा छन्। साथसाथै शुभ ग्रह, नपुंसक ग्रह, यी ग्रहको स्वरूप र स्वभाव छ। राहु, केतु, शनि दुःख दिने ग्रहहरू भित्र पर्छन्, सुख दिने ग्रहहरू पनि पर्छन्। यदि केतु राम्रो भावमा बस्यो भने राज्य प्राप्ति हुन्छ, देशको नेतृत्व गर्ने, समाजको नेतृत्व गर्ने भाव दिन्छ भने यदि अनिष्ट छ भने स्वास्थ्यमा समस्याहरू दिन्छ। त्यस कारणले गर्दा तत्सम्बन्धित ग्रह शान्तिको लागि, केतु ग्रह शान्तिको लागि कुशको संविधा बनाएर हवन गर्ने, त्यसमा घिउ मिश्रित गरेर संविधाको रूपमा कुशका टुक्राहरूलाई 6 अङ्गुलको भागमा टुक्र्याएर 6 अङ्गुल, 8 अङ्गुल, 12 अङ्गुलको भागमा टुक्रा टुक्रा पारेर त्यति लामो टुक्रालाई संविधाको रूपमा प्रयोग गरेर केतु ग्रह शान्तिको लागि हवन गरिन्छ दर्शकबिन। यसकारणले कुश असाध्य महत्त्वपूर्ण मानिन्छ। बालबच्चाहरूलाई कुनै पनि अनिष्ट छ, केही छाया दोष लागेको छ भनेदेखि कुश पानी भिजाएर यदि बालबच्चालाई छर्किदियो भने पनि यो राम्रो हुन्छ। साथसाथै कुशको वस्त्र बनाउन सकिन्छ। हामीले यज्ञ गर्दा, जप गर्दा, साधना गर्दा पनि यसमा सबैभन्दा चुम्बकीय तरङ्गहरू विस्तार हुने भएको हुनाले, यसमा औषधीय गुणधर्म रहने भएको हुनाले कुशको प्रयोग गरिन्छ। घर घरमा हामीले कुश राख्ने गर्छौँ, कुश पानी छर्किने गर्छौँ, यज्ञ गर्दाखेरि कुशको पवित्र बनाएर धारण गर्ने गर्दछौँ। यसकारण दर्शकबिन 9 ग्रहमा जुन हामी 9 ग्रहको अनिष्ट शान्तिको लागि 9 ग्रह संविधाको हामीले चर्चा गऱ्यौँ दर्शकबिन। यी वनस्पतिहरू रोपेर पनि तपाईँले ग्रहजनित अनिष्ट शान्तिको लागि प्रार्थना गर्न सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ। तत्सम्बन्धित ग्रहको शान्तिको लागि हामीले यी संविधाहरू, यी वृक्ष वनस्पतिहरू पर्यावरणीय दृष्टिकोणबाट रोप्न सकिन्छ। तपाईँलाई कुन ग्रह लागेको छ तत्सम्बन्धी संविधाको हामीले चर्चा गऱ्यौँ दर्शकबिन। यी वनस्पति रोप्नुहोस्, तपाईँको जीवनमा ग्रहजनित दोष पनि शान्त भएर जान्छ। यो चर्चाका साथसाथै छोटो विश्रामको समय आइसकेको छु। विश्रामपछि पुनः आउने छु। दर्शकबिन, हामीले विविध वनस्पतिको बारेमा हामीले चर्चा गऱ्यौँ। यी वनस्पतिहरू असाध्य महत्त्वपूर्ण छन् र अन्य यज्ञमा प्रयोग हुने वनस्पतिहरू पनि हामीले पर्यावरण वास्तुको दृष्टिकोणबाट हामीले 9 ग्रह जनित अनिष्ट शान्तिको लागि हामीले वनस्पतिहरूको प्रयोग यस विषयमा हामीले चर्चा गऱ्यौँ दर्शकबिन। यसका साथसाथै यदि राहु ग्रहको शान्तिको लागि तपाईँको राहु ग्रह अनिष्ट भावमा बसेको छ, राहुले दुःख दिइरहेको छ भने सेतो चन्दनको माला, सेतो चन्दनको टुक्रा तपाईँले शरीरमा धारण गर्नुभयो, सेतो चन्दनको लेपन गर्नु भने राहुको अनिष्ट शान्ति हुन्छ। साथसाथै शनि ग्रहको अनिष्ट शान्तिको लागि सिस्नुको जराको प्रयोग गरिन्छ। सिस्नुको जरा ताबिज बनाएर, विशेष गरी बुटी बनाएर शरीरमा धारण गर्यो भने शनिको जति पनि 7.5 अडैयाको दोष छ त्यो समन हुन्छ भनेर भनिन्छ। सिस्नु पनि यति महत्त्वपूर्ण छ। सिस्नुको जरा शनिको शान्तिको लागि, सिस्नुको जरा बुटीमा बनाएर धारण गर्ने विधान छ। शनिको 7.5 छ, अडैया छ, महादशा छ, जुनैसुकै दशा छ भने शनि ग्रह शान्तिको लागि, शनिको अडैया 7.5 अथवा महादशा शान्तिको लागि सिस्नुको जरा बुटी बनाएर शनिबारको दिन धारण गर्नु भने शनिको दोष शमन हुन्छ। यसका साथसाथै केतुको दोष शान्तिको लागि अश्वगन्धा भन्ने वनस्पति पाइन्छ दर्शकबिन। त्यो अश्वगन्धाको जरा त्यसलाई बुटी बनाएर शरीरमा धारण गर्यो भने अथवा त्यसको लेपन गर्यो भनेदेखि केतु जनित अनिष्ट शान्ति हुन्छ भनेर भनिएको छ। धारण गर्दाखेरि वनस्पति रोप्ने एउटा विधान गरियो दर्शकबिन। यसका साथसाथै वनस्पतिको सम्पूर्ण पञ्चाङ्ग शरीरमा धारण गर्ने, लेपन गर्ने विधान पनि गरियो। यसका साथसाथै वर हामी सबै नेपालीहरूले देखेका छौँ। हामीले चर्चा त गऱ्यौँ, 9 ग्रहसँग सम्बन्धित 9 ग्रहको चर्चा गऱ्यौँ। वरको प्रयोग पनि वर र पिपलसँगै रोप्नुपर्छ भनिएको छ। यदि कहीँ तपाईँले वर रोप्नु भएको छ भने वर मात्र एक्लै नरोप्ने, पिपल र वरलाई सँगै रोप्ने। वर पिपल सँगै रोप्यो भने जति पनि त्यो सकारात्मक ऊर्जा निरन्तर गतिशील हुन्छ। यसकारणले दर्शकबिन, वर पिपल हामीले रोपेर वरका विविध आयामहरू छन्। विविध वनस्पतिमा वरलाई धेरै महत्त्वपूर्ण भावले प्रार्थना गरिएको छ। वरको वृक्ष र पिपलको वृक्षलाई औषधीय गुणधर्मको रूपमा पनि, यज्ञ जप तप साधनाको लागि पनि र साथसाथै मानिसले पर्यावरण वास्तु संरक्षणका लागि पनि, वास्तुको दोष निवारणका लागि पनि पिपलको वरको रोपण गर्नुपर्छ। यी वनस्पति रोपेर
हामीले जीवनमा ठुलो कल्याण गर्छौँ, यो हाम्रो पिँढी त 100 वर्ष 120 वर्ष 150 वर्ष बाँच्ला, यो मानिसको शरीर धरतीमा आएपछि यो नाश मान्छ, मानिस जाला, तर उसको आउने सन्ततिमा उसको स्मृति रहन्छ। हाम्रा पुर्खाहरूको स्मृति हामीसँग छ। हाम्रा पुर्खाहरू हामीभन्दा 20 30 40 50 पुस्ताभन्दा पहिलाको पुर्खाहरू हाम्रो स्मृतिमा छ, तर हामीले उनीहरूको अनुहार पनि बुझ्दैनौँ। उनीहरूको अनुहार कस्तो थियो, उनीहरू कस्ता हुनुहुन्थ्यो, फोटोको आविष्कार हुनुभन्दा पहिले कस्तो थियो त अनुहार। 3 पुस्ता 4 पुस्ता 5 पुस्ता 10 पुस्तापछि एउटा काल्पनिक चित्र हामी बनाउन सक्छौँ। तर पनि ती पुर्खाहरूको हाम्रो गोत्रको धारामा, विभिन्न गोत्र धारामा ती ऋषिहरूको स्मृति हाम्रो शरीरमा आइरहेको छ। यसकारणले पूर्वजहरूले जुन तप गरेका थिए त्यसको परिणामले हामी संसारमा छौँ। हामीले तप गऱ्यौँ, वृक्ष वनस्पतिको संरक्षण गऱ्यौँ भने आउने सन्ततिले पनि त्यो स्मृतिमा रहिरहनुहुनेछ तपाईँ। यसकारणले बर पिपल रोप्ने, चौतारो बनाउने, यी वृक्ष वनस्पतिहरूलाई रोपण गर्ने जुन विधान छ, वृक्ष वनस्पतिहरूलाई रोपेर मानिसले सुख शान्ति समृद्धिको लागि जुन प्रकृतिलाई प्रार्थना गर्दछ, तसर्थ दर्शकवृन्द हाम्रो स्मृति हाम्रो शरीरमा, हाम्रो नाक, हाम्रो मुख, हाम्रो शरीरको प्रत्येक अङ्ग प्रत्यङ्ग ती पुर्खासँग जोडिएको छ। तपाईँको मामा घर र तपाईँको पिताको घरसँग जोडिएको छ। त्यसकारणले कोही मामा घरतिरको अनुहार देखिएला, कोही पिताको घरतिरको देखिएला, कोही आफन्तको त्यो जुन स्वरूपमा आइरहेको छ। तर हामीले जसलाई देख्यौँ न तिनीहरूको स्मृति हाम्रो शरीरमा, यो अङ्गमा, प्रत्येक पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च प्राण हाम्रो शरीरमा छ। हाम्रो कर्मको गति जस्तो भए पनि, हामीले कर्म जस्तो गरे पनि त्यसको परिणाम त हामीले पाउँछौँ, तर पनि उनीहरूको स्मृति हाम्रो शरीरमा छ। यसकारणले दर्शकवृन्द त्यो स्मृतिलाई निरन्तरताको लागि पनि हामीले वृक्षारोपण गर्नुपर्छ। यो वृक्षमा बर असाध्य महत्त्वपूर्ण र पवित्र वृक्ष मानिन्छ। जप तप ध्यान योग साधनाको लागि वृक्षहरूमा पनि बरलाई प्रयोग गरिन्छ। बरको फल औषधीय गुणधर्म भएको हुन्छ। बरको पात बरको वृक्षलाई हामीले नित्य निरन्तर यज्ञमा पूजा गर्ने गर्छौँ। यज्ञमा पनि बर पिपल शमी आदि गरेका वृक्ष वनस्पतिहरूको पात ल्याएर घरमा वास्तु शान्तिको लागि तोरण बनाएर घर वरिपरि हामीले तोरण लगाउने गर्दछौँ। डोरीमा बाँधेर पातहरूलाई झुन्डाउने गर्दछौँ। पञ्चपल्लवको प्रयोग गर्दछौँ। सारा वनस्पतिहरू त्यसरी प्रयोग हुन्छ। दर्शक यसका साथसाथै बरपछि हामीले निरन्तर रूपमा बेलको पनि हामी प्रयोग गर्छौँ। बेल वृक्ष वनस्पति हो। यसको नकारात्मक असर शमनका लागि, पर्यावरण वास्तु दोष शमनका लागि यस्ता वनस्पतिहरूलाई हामीले रोप्नु पर्दछ। यस्ता वनस्पतिहरू संरक्षण गर्नुपर्छ जो यज्ञमा र शास्त्रमा बताइएको छ। यज्ञ वृक्ष भनिएको छ यी वनस्पतिहरूलाई। बेलको रोपनले पनि यदि ग्रह अनिष्ट छ, ग्रहको दोष छ भने बेलको रोपनले पनि ग्रह शान्ति गर्न सकिन्छ, ग्रहको दोष शमन गर्न सकिन्छ। यसका साथै दर्शकवृन्द हामीले आफ्नो जीवनलाई कसरी अगाडि बढाउने त? वनस्पतिसँग हाम्रो जीवनको तालमेल व्यवस्थित हुन आवश्यक छ। यदि वनस्पतिसँग हाम्रो जीवनको तालमेल मिलेन, प्रकृति यसरी नै विनाश हुँदै जाने हो भने आउने 50-100 वर्ष मानिसले सास फेर्न पनि मानिसले कुनै रुखको फेदमा गएर पैसा तिर्नुपर्ने हुन्छ। अहिले पनि तपाईँलाई अक्सिजन प्लान्टहरू छन्। तपाईँलाई कुनै पनि समस्या छ भने के हुन्छ? तपाईँले मेसिनको माध्यमबाट अक्सिजन उत्पादन गरेर तपाईँले श्वास प्रश्वाससँग सम्बन्धित समस्या छ भने तपाईँले के गर्नुहुन्छ? कृत्रिम श्वास लिनुहुन्छ। भेन्टिलेटरमा बस्दा होस् अथवा आइसियुमा होस्, मानिसको सर्जरी गर्दा अपरेसन गर्दाखेरि के चाहिन्छ? अक्सिजन चाहिन्छ। किन चाहिन्छ भने उसलाई प्राणदायिनी शक्ति चाहिन्छ, उसलाई कृत्रिम श्वास चाहिन्छ। प्रकृतिले यदि बिना पैसा प्रकृतिले दिएको हाम्रो जुन यो विशाल यो अक्सिजनको सङ्ग्रह, यत्रो विशाल यो प्रयोगशाला छ, यसमा हामीले वृक्ष रोपेर एउटा दुईटा वृक्ष थपेर पनि यदि हाम्रो कल्याण हुन्छ भने किन नगर्ने दर्शकवृन्द? त्यसकारणले पर्यावरण रक्षाको लागि हामीले यी वनस्पतिहरूलाई रोप्न अति आवश्यक छ। तसर्थ हामीले जीवनमा हाम्रो लागि मात्र होइन, हाम्रो सन्ततिको लागि पनि वृक्ष वनस्पति रोपण गर्नुपर्यो, संरक्षण गर्नुपर्यो। कसैले कुनै एउटा वृक्ष काट्दछ भने उसले फेरि 21वटा वृक्ष रोप्नुपर्छ। बिना प्रयोजन पात टिप्ने, फुल टिप्ने, हाँगा भाँच्ने जुन मानिसको प्रवृत्ति छ, जसले बिना काम कुनै पनि बिना प्रयोग कुनै रुखको हाँगा काटिदिन्छ भने उसको पनि आउने सन्ततिको हात काटिन सक्छ। यसरी वेदमा यसरी वर्णन गरिएको छ। दर्शक तपाईँलाई आवश्यक छ ती वनस्पतिलाई प्रार्थना गर्नुहोस्, हे वनस्पतिहरू तपाईँले मेरो कल्याण गर्नुहोस्, तपाईँ यज्ञमा म तपाईँलाई प्रयोग गर्दैछु। यज्ञको माध्यमबाट तपाईँको पनि उत्तम गति हुनेछ। वृक्ष वनस्पतिहरूमा सजीव भाव छ, त्यो चैतन्यता छ, त्यसमा पनि एक कलाको प्राण छ। वनस्पतिहरूमा एक कलाको प्राण छ। यसकारण उनीहरू विस्तारित हुन्छन्, विकसित हुन्छन्, फल्छन्, फुल्छन्। तर उनीहरूले जुन एक कलाको प्राणले गर्दा उनीहरू विस्तारित हुन्छन्, बीज विस्तार भएर जान्छ।
परागसेचन हुन्छ। यो फुलहरू हावामा उडेर आएपछि त्यो परागसेचनपछि त्यो फेरि वृक्ष वनस्पतिहरू फल्दछन् फुल्दछन्। सारा आयामहरू फुलमा परागसेचन भएपछि त्यो फल्दछ। यसकारणले वनस्पतिहरूमा चैतन्य एक कलाको प्राण छ दर्शकबिन। यसका साथसाथै त्यो प्राणको कला अनुसार प्राणको गति छ। तसर्थ एक कलाको प्राण भएको हुनाले मानिससँग भएको यो 5 कलाको प्राण जुन मानिससँग छ, 5 कलाको प्राण मानिससँग छ नि वृक्ष वनस्पतिसँग 1 कलाको प्राण छ। त्यसकारणले त्यो प्राप्त गरेर मानिस 6 कलाको हुन्छ। त्यसकारणले मानिसले त्यो वृक्ष वनस्पतिहरू अथवा औषधिहरू अन्न खाएर मानिस के हुन्छ? पुष्ट हुन्छ, सड्रस पुष्ट हुन्छ। तितो, पिरो, अमिलो, नुनिलो, टर्रो, गुलियो यो सारा 6 प्रकारको जुन स्वाद छ यसलाई रस भनिन्छ। तितो, पिरो, अमिलो, टर्रो, गुलियो, नुनिलो जुन यो छ दर्शकबिन, यो स्वादको जुन आयाम छ त्यो स्वादको आयाम पनि रससँग सम्बन्धित छ। यसकारणले मानिससँग रस मानिससँग पञ्चकलाको प्राण मानिसभित्र छ। यसकारणले जो 6औं कलाको प्रयोग अथवा अन्न आदि जल प्राप्त गरे ऊ सशक्त हुन्छ, सबल हुन्छ। तसर्थ दर्शकबिन यो चर्चा। यसका साथसाथै यस्ता वनस्पतिहरूमा औषधीय गुणधर्म भएको हुनाले विभिन्न प्रकारको रोगबाधक क्षमता पनि यी वनस्पतिहरूमा हुने गर्दछ। यो प्रसङ्ग यसका साथसाथै धतुरोको पनि औषधीय गुणधर्म हुन्छ दर्शकबिन। यसकारणले पिपलको प्रयोग, बरको प्रयोग, धतुरोको प्रयोग, धतुरो वास्तु दोष शमनका लागि घरको उत्तरपट्टि ईशान कोणमा यदि तपाईँले धतुरो रोपिदिनु भयो भने वास्तुको दोष शमन हुन्छ। धतुरोको फूल, बोक्रा, पात, जरा सबै प्रयोग हुन्छ। भिन्न भिन्न औषधीय गुण हुन्छ यसमा। पातमा एक प्रकारको औषधीय गुण छ, त्यसको दानामा एक प्रकारको मादकता छ। मन्द विष पनि भनिएको छ धतुरोलाई। मन्द विषको रूपमा यसको प्रयोग हुन्छ। औषधीय गुणधर्म छ। आयुर्वेदमा धतुरोको प्रयोग पनि गरिन्छ। मानिसलाई लठ्याउनुहोस् अथवा मानिसलाई मूर्छित बनाउने विविध आयामहरू छन्। यसकारणले मन्द विष भनिन्छ, यो महाविष पनि भनिन्छ, भाङ, धतुरो आदि। यसकारणले यसको प्रयोग मानिसले जानेन भने मृत्यु पनि हुन्छ दर्शक। त्यसकारणले कसैलाई भन्नु भने धतुरो खाएछ भन्छ नि, मानिसलाई एकदम विस्मृति भ्रम भयो, उसको स्थिति बिग्रियो भने यसको आशय के हो भन्दा दर्शक यसमा महाविष हो। यो पनि औषधीय गुणधर्म भएको हुनाले यसलाई पनि रोपेर यसको दोष वास्तु दोष शमन गर्न सकिन्छ। उत्तर ईशान कोणमा यदि वास्तुको दोष छ भनेदेखि पर्यावरण वास्तुमा यस्ता वृक्ष वनस्पति रोप्न सकिन्छ। आन्तरिक रूपमा गमलामा पनि रोप्न सकिन्छ, तर घरभित्र रोप्नु हुँदैन। कम्पाउन्डभित्र, घरभित्र तपाईँले घरको शयन कक्षमा धतुरो रोप्नु हुँदैन, अथवा घरभित्र तपाईँ इन्डोर प्लान्टको रूपमा आन्तरिक सजावटको रूपमा यस्ता वनस्पति रोप्नु हुँदैन। धतुरो घरभित्र रोप्नु हुँदैन। घरको प्राङ्गण बाहिर, प्राङ्गणको छेउछाउ वरिपरि धतुरो पनि वास्तुको दोष समान हुन्छ दर्शक। यो चर्चा। यसका साथसाथै गुर्जोको बारेमा जति चर्चा गरे पनि हुन्छ। पछिल्लो समय गुर्जोको बारेमा यति धेरै संसारमा चर्चा भयो। अहिले गुर्जोका विभिन्न सौन्दर्य प्रसाधनका सामग्रीहरू बनिरहेका छन्। मानिसलाई विभिन्न प्रकार 100 प्रकारको रोग शमन गर्ने सामर्थ्य गुर्जोमा हुन्छ दर्शक। यसकारणले तपाईँको घरमा आन्तरिक रूपमा बाह्य रूपमा पनि गुर्जो वनस्पति रोप्न सक्नुहुन्छ। गमलामा रोप्न सक्नुहुन्छ। यो सानो टुक्रा ल्याएर तपाईँ रोपिदिनु भयो भने बिस्तारै त्यो फैलिन्छ। त्यसलाई अमृतवल्ली भनिन्छ। घरभित्र गुर्जो रोप्न सकिन्छ। लहरा भएको हुनाले घरभित्र तपाईँले गुर्जो रोपेर सम्पूर्ण बैठकभरि गुर्जो विस्तार गर्न सकिन्छ। यसकारणले आन्तरिक रूपमा पनि यो गुर्जो वनस्पति औषधीय गुणधर्म भएको हुनाले यो औषधीय गुणधर्मका साथसाथै वास्तु दोष शमनका लागि पनि गुर्जो असाध्य उपयोगी मानिन्छ, परोपकारी मानिन्छ। यसको पात, यसको जरा, बोक्रा, दाना सबै प्रयोग हुन्छ दर्शक। औषधीय गुणधर्म छ। पछिल्लो समय यो महामारीको समय गुर्जोको प्रयोग मानिसले प्रशस्त रूपमा गरे। गुर्जोको काढा बनाएर खाने, गुर्जोको चिया खाने, गुर्जोको सम्पूर्ण त्यो गुर्जोको लहरालाई पनि रेसा निकालेर वस्त्र बनाउने विविध कलाहरू हाम्रो शास्त्रमा, स्थापत्य वेदमा अथवा वास्तुका विविध ग्रन्थहरू पाइन्छ। रज्जु कलाको चिन्तन, डोरी बनाउने, गुर्जोको लहराको डोरी बनाउन सकिन्छ। त्यसको रेसाहरू निकालेर कपडा बनाउन सकिन्छ। त्यो संसारमा बहुमूल्य माने सुनभन्दा नि महँगो हुन्छ त्यसको रेसाको कपडा बनाएर। कति धेरै महँगो छ। यसकारणले संसारमा यो गुर्जोको रेसाको कपडाहरू वस्त्र बनाउने विधान, यसका साथसाथ दर्शकबिन यसको सम्पूर्ण प्रयोग गरिन्छ। सौन्दर्य प्रसाधन मात्र होइन, अन्य विभिन्न प्रकारका औषधिहरूमा गुर्जोको प्रयोग गरिन्छ दर्शकबिन। यसकारणले गुर्जो रोपेर पनि वास्तुको दोष निवारण गर्न सकिन्छ। यसका साथसाथै खैरको बारेमा त हामीले चर्चा गरेका छौँ दर्शकबिन। खैर प्रशस्त रूपमा पाइने वनस्पति हो। नेपाली समाजले खैर थाहा नपाएको नहुन सक्छ। खैरले शरीरको हड्डी, नसा, नाडी जोड्नेको जति पनि दोष हुन्छ, जति पनि वात, पित्त, कफसँग सम्बन्धित जति दोष शमनका लागि खैर असाध्य महत्त्वपूर्ण मानिन्छ दर्शकबिन। यसकारणले वास्तु दोष निवारणका लागि पनि पश्चिमपट्टि यदि वास्तुको दोष छ, दक्षिणपट्टि वास्तुको दोष छ भनेदेखि खैरलाई तपाईँले पूर्व दक्षिणमा रोप्न सक्नुहुन्छ। प्राङ्गणमा पूर्व दक्षिणमा खैर रोपेर पनि वास्तुको दोष शमन गर्न सकिन्छ। वास्तुजनित अनिष्ट शान्तिको लागि
अति महत्त्वपूर्ण वनस्पति मानिएको छ। यसकारणले दर्शकवृन्द, यी वनस्पतिहरूको सङ्कलन, यी वनस्पतिहरूको रोपण, यी वनस्पतिहरूको संरक्षण साथसाथै यिनको औषधीय प्रयोगको विविध आयामहरू छन्, विविध सन्दर्भहरू छन् दर्शकवृन्द। तसर्थ खैर पनि हामीले प्रशस्त प्रयोग गर्न सक्छौँ। साथसाथै मौलसिरी, नेपाली समाजले मौलसिरीको प्रयोग प्रशस्त गरेको हुन्छ, किनकि यसको पुष्प यति सुन्दर हुन्छ, यति सुगन्ध दिने हुन्छ मौलसिरीको पुष्प, जसले सुन्दर पुष्प दिने गर्दछ। सुन्दर पुष्पका साथसाथै बोक्रा, जरा, पात, हाँगा सबै प्रयोग हुन्छ दर्शकवृन्द। यज्ञ वृक्षमा प्रयोग गरिन्छ, यज्ञमा प्रयोग गर्ने वनस्पति मानिन्छ। तसर्थ यसको पातको, यसको बोक्राको, यसको गुदी सबै प्रकारको प्रयोग हुन्छ। जरादेखि लिएर पातसम्म कुनै यस्ता वनस्पति छैनन् जुन वनस्पतिहरू यज्ञमा प्रयोग भएका वनस्पति र शास्त्रमा वर्णन गरेका जति वनस्पतिहरू छन् दर्शकवृन्द, सबै वनस्पतिहरू हामीले यदि हाम्रो बगैँचामा रोप्यौँ भनेदेखि हाम्रो कल्याण हुन्छ नि, आउने सन्ततिको पनि कल्याण हुन्छ। 21 पुस्ता चाहिँ अगाडि निरन्तर रूपमा ऊ आरोग्य प्राप्त गरेर निरन्तर अगाडि हुन्छ, पुस्ता टुट्दैन अथवा सन्तान दर सन्तान विस्तार भएर जान्छ। यसकारणले यस्ता वनस्पतिको रोपण अति आवश्यक छ। यज्ञमा प्रयोग गर्ने वनस्पतिहरू, यस्ता औषधीय वृक्ष भएका वनस्पतिहरूको पूजन गरेर, रोपण गरेर पनि हामीले वास्तुको दोष शमन गर्न सक्छौँ। यसका साथसाथै मौलसिरीको प्रयोग पनि यज्ञमा प्रयोग गरिन्छ दर्शकवृन्द। पूजा गर्दा प्रयोग गरिन्छ, ध्यान गर्दा, मन्त्र जप तप साधना गर्दा, यन्त्र निर्माण गर्दाखेरि पनि काठको प्रयोग गरेर, समिधाको प्रयोग गरेर ग्रह दोष शमन त गरिन्छ नि गरिन्छ। यसका साथसाथै यसको जुन सकारात्मक ऊर्जाले वायुलाई प्रशोधन गर्छ। जति पनि प्रकृतिमा विजातीय तत्त्वहरू छन् दर्शकवृन्द, त्यो विजातीय तत्त्वहरू प्रशोधित हुन्छ भनिएको छ। तसर्थ यो वनस्पतिहरू, यज्ञमा प्रयोग हुने वनस्पतिहरूले जति पनि प्रकृतिमा वायुमा प्रदूषण फैलिएर हामी हाहाकार छ संसारमा, आज वायु प्रदूषणको चर्चा संसारभरिका विभिन्न वैज्ञानिकहरूले चर्चा गरेका छन्। वायु परिवर्तनको चर्चा दुनियाँमा हुन्छ, तर वृक्ष वनस्पतिलाई जसरी समाप्त गरिरहेको छ, धरतीबाट हजारौँ हजार प्रकारका वनस्पतिहरू लुप्त भइसकेका छन्। किनकि प्रकृतिमाथि मानवले गरेको अत्याचार, अन्याय र साथसाथै त्यो जुन प्रकृतिमाथि गरेको शोधन छ, प्रकृतिको दोहन छ, त्यसले गर्दा वृक्ष वनस्पतिहरू बिस्तारै बिस्तारै उनीहरूको परिवारै लुप्त भइसकेको छ। यस्ता वनस्पतिहरू छन्, उनीहरूको कुनै परिवार अब धरतीमा रहेन। उनीहरूको नि परिवार हुन्छ, वनस्पतिहरूको नि एउटा परिवार हुन्छ दर्शकवृन्द। उनीहरू कुन परिवारका हुन्? बोटानिक साइन्सले, वनस्पति विज्ञानले आजको सन्दर्भमा तिनीहरू कुन परिवारसँग पर्ने हुन् र यो परिवारका कुन कुन प्रजाति अहिले जीवित छन् र कुन कुन परिवारका प्रजातिहरू समाप्त भइसकेका। वेदमा भनिएको छ, देउ शान्ति, रन्तरिक्ष गुङ शान्ति, पृथ्वी शान्ति भन्ने पर्यावरण वास्तुको यति चर्चा गरिएको छ दर्शकवृन्द। सारा मन्त्रमा पृथ्वी, वनस्पति, आकाश सबै शान्त हुन्। वनस्पतिहरूले हामीले कल्याण गर्नु, उनीहरू पनि शान्त रूपमा आफ्नो गतिलाई, आफ्नो परिवारको विस्तार गर्न सकुन्, ती वनस्पतिहरूले भनिएको छ। ती वनस्पतिले आफ्नो परिवार, आफ्नो सन्ततिको विस्तार जसरी मनुष्य जातिले, मानव जातिले अथवा जीव जन्तु कीट पतंग कसैले पनि आफ्नो परिवार, आफ्नो घर, आफ्नो परिवार, आफ्नो समाज, आफ्नो समुदायलाई विस्तार गर्न चाहन्छ, त्यसै गरी मानव समुदाय पनि जसरी सन्तति वृद्धिमा विश्वास गर्छ, त्यसै गरी वनस्पतिहरूले पनि मानव जीवनमा जसरी मानिसले पति पत्नीको समागमबाट सन्तान विस्तारको कल्पना गर्छन्, चाहना गर्छन् र हामी त्यसरी नै धरतीमा गतिशील छौँ मानव जाति, त्यसै गरी वनस्पतिहरू पनि उनीहरूको परिवारको पनि विस्तार चाहन्छ। अथर्ववेदमा भनिएको छ, परिशिष्टाङ्गमा यतिसम्म भनिएको छ, वृक्ष वनस्पतिहरू पनि उनीहरूको कुनै पनि परिवार छिन्न नहोस्, परिवारभित्रका समुदायहरू व्यवस्थित रूपमा बसुन्, उनीहरूमा सहअस्तित्वको स्वीकार गरियोस्, ती वनस्पतिहरूको अस्तित्वलाई स्वीकार गरियोस्, ती वनस्पतिहरूलाई रोपण गरियोस्। मानव जाति प्रज्ञाशील छ, चेतनायुक्त छ, मानव जाति ज्ञानवान छ, तर मानव जातिले आज प्रकृतिलाई विनाश जसरी गरेको छ, उसको आउने सन्ततिको विनाश पनि त्यसरी हुन सक्छ भनेर भनिएको छ वेदका मन्त्रहरूमा। तसर्थ दर्शकवृन्द, यो बडा गम्भीर विषय छ। यसकारण हाम्रा वरिपरि जति पनि वृक्ष वनस्पतिहरू छन्, जति पनि नेपाल हरियो वन, नेपालको धन भनिन्थ्यो, अहिले त जो वनस्पतिहरू जसरी प्रयोग गरिराखिएको छ दर्शकवृन्द, वनस्पति जङ्गल जसरी फाँडिराखिएको छ, यसले त आउने सन्ततिहरू 150 वर्षमा त्यो सारा उजाड हुनेछ यो ठाउँ। आजभन्दा 20, 30, 40 वर्ष पहिले तपाईँले जङ्गल हेर्नु भने कति थियो, हराभरा जङ्गल थियो, जताततै ठुला ठुला रुख वृक्षहरू थिए, ठुला ठुला वृक्षहरू बिस्तारै बिस्तारै मानिसले सामान्य लोभमा समाप्त गर्दै गए। बर पिपल समी आदिका विशाल वृक्षहरू अहिले देख्न छोडियो, रोप्न छोडे मानिसहरूले। त्यस्ता ठुला ठुला वृक्षहरू अहिले धेरै कम देखिन्छ। त्यो सबैभन्दा धेरै
यो वृक्ष वनस्पतिहरूको दोहन जुन गरिराखेको छ मानव जातिले, यसको परिणामले के हुन्छ भने वृक्ष वनस्पतिको रोपन अति आवश्यक छ। त्यसकारणले जसरी हामीले आफ्नो सन्तति वृद्धिको लागि निरन्तर कर्म गरिरहेका छौँ दर्शक, त्यसै गरी नै सन्तति वृद्धिको लागि जुन कर्म गर्दछौँ त्यसै गरी नै वृक्ष वनस्पतिको परिवारलाई विस्तार हुन दिउँ। वेदका मन्त्रहरूले यसरी व्याख्या गर्दछन्। तसर्थ यी वनस्पतिहरूको प्रयोग गरेर वनस्पतिको जति पनि प्रयोग छ यसमा हामीले धेरै वनस्पतिको बारेमा हामीले चर्चा गरिसकेका छौँ दर्शक। यसमा नीमको प्रयोगको बारेमा हामीले विगतका श्रृङ्खलामा पनि चर्चा गरेका थियौँ। नीम असाध्य महत्त्वपूर्ण पवित्र ग्रन्थ, विविध ग्रन्थहरूमा नीमको बारेमा चर्चा गरिन्छ। आज सौन्दर्य प्रसाधनका सामग्रीहरू सबैभन्दा धेरै नीमको पनि बनाइन्छ। यसको जरा, पात, बोक्रा, डाँठ सबै प्रयोग हुन्छ। औषधि गुणधर्म भएको हुन्छ। ग्रह जो दोष शमनको लागि, घरमा वास्तुको दोष छ भने वास्तु शमनका लागि पनि नीम रोपिन्छ। नीम असाध्य पवित्र मानिन्छ र शरीरमा रहेको वातपित्त कफ शमनका साथसाथै यसमा औषधीय जुन गुणधर्म हुन्छ दर्शकबिन, औषधि गुणधर्मको प्रभावले मानिसमा विभिन्न प्रकारका विकृत रोगहरू जसले मानिसलाई सबैभन्दा धेरै पीडा दिने गर्दछन्, अस्वस्थ बनाउनलाई जस्ता भाइरस, ब्याक्टेरिया आदि गरेका र आयातित जीवाणु, कीटाणु, विषाणुको जुन प्रयोग हुन्छ दर्शकबिन, त्यो प्रयोग हाम्रो शरीरमा छ भने यसको शमन गर्नको लागि नीमको प्रयोग गरिन्छ। यसकारणले पर्यावरण वास्तुको यो श्रृङ्खलामा हामीले विभिन्न वृक्ष वनस्पतिहरूको बारेमा, यसको औषधि गुणधर्मको बारेमा पनि हामी चर्चा गरिरहेका छौँ दर्शकबिन। तसर्थ वास्तु दोष शमनका लागि नीमको रोपण, घरमा तपाईँले गमलामा बाँध्ने नीम रोप्नुहोस्। घरमा रोप्न सकिन्छ। जब त्यो 7 हातभन्दा अग्लो हुन्छ त्यो लगेर तपाईँले कुनै पनि बाहिरी कम्पाउन्डभन्दा बाहिरी कुनै पवित्र ठाउँमा रोपिदिनुहोस्। कुनै वृक्षहरू जता अग्ला हुने वृक्ष, बर, पिपल, साथसाथै नीम अगाडि रोप्न सकिन्छ, तर घरको धुरीभन्दा अग्लो हुनु भएन दर्शक। बर, पिपल, समी भनेको 7 हातभन्दा अग्लो घरभित्र हुनु भएन, त्यसको छायाले घरलाई छेक्नु भएन। सूर्यको प्रकाश आउँदैछ भने नीमको वृक्षले अथवा बरको, पिपलको वृक्षले त्यो घरलाई छेक्दछ, छाया लाग्छ भने त्यो शुभ मानिँदैन। यसकारणले हामीले यस्ता वनस्पतिहरू गमलामा रोपेर त्यसलाई विस्तार गरेर फेरि पवित्र ठाउँमा लगेर रोप्न सकिन्छ, जहाँ त्यो सुरक्षित रहन सकुन्। मल, खाद, पानीको प्रयोग हुने साथसाथै त्यो ठाउँमा लगेर रोपिदिने जहाँ त्यो विस्तार हुन सकोस्। ती वनस्पतिहरू रोपण सामुदायिक रूपमा अहिले पछिल्लो समय वृक्ष वनस्पतिको रोपण त गरिरहेको छ, तर हामीले जुन प्राकृतिक रूपमा जति पनि हामीले जङ्गल प्राप्त गरेका थियौँ, हाम्रा पुर्खाहरूले जो संरक्षण गरेर राखेका थिए, हामीले जङ्गललाई विनाश गरेर आइरहेका छौँ। त्यसकारणले दर्शकबिन यस्ता महत्त्वपूर्ण वनस्पतिहरू रोपेर वास्तुका विविध पाटाहरू छन्, कतातिर रोप्दाखेरि कुन दोष शमन हुन्छ, रातो फल्ने फुल्ने वृक्ष वनस्पतिहरू पूर्वपट्टि रोप्नुहोस्। ती लहरा आउने वृक्ष वनस्पतिहरू, पहेँलो सेतो फुल्ने लहरा आउने वनस्पतिहरू उत्तरतिर रोप्दाखेरि शुभ र कल्याणकारी मानिन्छ। यसका साथसाथै अग्ला हुने वृक्षहरू दक्षिणतिर रोप्नुहोस्। त्यो दक्षिणतिर रोप्दाखेरि त्यसको जुन नकारात्मक प्रभाव हुन्छ, दक्षिणबाट आउने जुन नकारात्मक प्रभावलाई रोक्दछ, तर घरको धुरीभन्दा अग्लो हुनु भएन। रुद्राक्षहरूलाई उत्तरतिर रोप्न सकिन्छ। पश्चिमतिर पहेँलो फल्ने फुल्ने, सेतो पहेँलो फल्ने फुल्ने, वरुणको प्रभाव भएको हुनाले, शुक्र ग्रहको प्रभाव भएको हुनाले पहेँलो फल्ने फुल्ने वनस्पतिहरू पश्चिमतिर रोप्न सकिन्छ। प्राङ्गणको पश्चिमपट्टि यस्ता खालका वनस्पति रोपेर आग्नेय कोणको दोष शमनका लागि, नैऋत्य कोणको दोष शमनका लागि, उत्तर वायव्य कोण शमनका लागि, साथसाथै ईशान कोणको दोष शमनका लागि यस्ता वनस्पति रोप्नुपर्छ, जसको प्रभावबाट हाम्रो जीवनमा ठुलो रूपान्तरण हुनसक्छ। हाम्रो जीवनमा, हाम्रो आउने सन्ततिहरूमा पनि स्वास्थ्यको दृष्टिकोणले, पर्यावरणीय दृष्टिकोणले सामाजिक प्रतिष्ठा मानिन्थ्यो। पहिले प्राचीन कालमा वृक्ष रोपेर विवाह गर्ने, बर पिपलको विवाह गराउँदा सामाजिक प्रतिष्ठा मानिन्थ्यो। हाम्रा पुर्खाहरूले अहिले पनि गरिरहेका छन्। बर पिपल रोपेर बर पिपलको विवाह गर्दा सामाजिक प्रतिष्ठा वृद्धि हुन्थ्यो कि बर पिपल रोपेर चौतारो बनाएर आफ्ना पूर्वजहरू, पितृहरूका नाममा चौतारो बनाएर बर पिपल रोपेर विवाह गर्ने, पितृको कल्याण कृपा प्राप्त होस्, पितृले हामीलाई कल्याण गरून् भनेर वनस्पति रोप्ने अहिले पनि हाम्रो लोक चलनमा छ। यो संसारमा कहीँ छैन, त्यो नेपाली समाजमा मात्र छ दर्शकबिन। किनकि हाम्रा पुर्खाहरूले जङ्गलको महत्त्व बुझे, वनस्पतिहरूको महत्त्व बुझे, पहाडको महत्त्व बुझे, नदी नालाहरूको महत्त्व बुझे। यस कारणले देवताको रूपमा, देवीको रूपमा, शक्तिको रूपमा, शक्तिको स्रोतको रूपमा पूजा गरे। हाम्रा पुर्खाहरूले गरेका जति पनि कर्महरू छन्, ऋषि महर्षिहरूले गरेका जति कर्महरू छन्, तुलसीको पूजा गर्ने, बरको पूजा गर्ने, पिपलको पूजा गर्ने, समीको पूजा गर्ने, कुशको संरक्षण गर्ने, सारा वनस्पतिहरूलाई पूजा गर्ने, यज्ञमा प्रयोग गर्ने, यो भनेको हाम्रा ऋषिहरूले यति लामो अनुसन्धान गर्नुभयो। त्यसको परिणाम आज हामीले तत्सम्बन्धित परिणाम र प्रभावबाट आज सारा शास्त्रहरूमा वर्णन गरिएको छ। त्यसकारणले दर्शकबिन वनस्पतिहरूको रोपणले अथवा ती वनस्पतिहरू संरक्षणले हाम्रो जीवनमा वास्तवमा सबै प्रकारले सुख पाउन सक्छौँ।
तर मानिस जब आफ्नो श्वासको अन्तिम एकमुठी श्वासको महत्त्व कति हुन्छ भन्ने कुरा जब त्यो मरणासन्न व्यक्तिको जुन श्वास फेर्न नसकेको स्थितिमा हामीले धेरैले अनुभूति गऱ्यौँ होला कोभिड महामारीमा हामीलाई श्वास कति महत्त्वपूर्ण रहेछ, हाम्रो श्वास कति महत्त्वपूर्ण छ। जसलाई कोभिड लाग्यो सास फेर्न नपाएर छटपटेको स्थिति तपाईँ अनुभूति गर्नुहोस् दर्शकबिन। यस कारणले गर्दाखेरि संसारमा प्रकृति जसरी विनाश भइरहेको छ त्यो प्रकृतिको विनाशको कारणले गर्दा आज यस्ता भयानक डरलाग्दा रोग विषाणु जीवाणुहरू आइरहेका छन्। प्रकृति र वनस्पतिमाथि हामीले अत्याचार गर्नको परिणाम यो आज संसारभरि यो यस्ता विषम रोगहरू आइरहेका छन् दर्शकबिन। यस कारणले समयमा सचेत बनेर हामीले यस्ता वनस्पति रोपन गरौँ। त्यस कारणले दर्शकबिन जस पितृको नाममा वृक्ष वनस्पति रोप्ने, पुर्खाहरूको स्मरणमा रोप्ने, बालबच्चाको जन्मदिनमा वनस्पतिहरू रोप्ने, तपाईँ कति वर्षको हुनुभयो त्यतिवटा वनस्पति रोप्ने, त्यसको संरक्षण गर्ने यो अभियान हामीले नेपालीहरूले नेतृत्व गर्न सक्छौँ। विश्व पर्यावरणमा हामीले नयाँ दृष्टि दिन सक्छौँ दर्शकबिन। यो भावका साथसाथै यो शौर्यता पुरुषार्थ यो पराक्रमको वृद्धिको लागि हामी सबै सङ्गठित प्रयास गरौँ दर्शकबिन। किनकि यो वास्तवमा सबैको लागि हो, सबैको कल्याणका लागि हो र पर्यावरण वास्तवमा यसको बारेमा यति चर्चा गरिएको छ दर्शकबिन, छोटो समयमा कति चर्चा गर्ने। यस कारणले आगामी श्रृङ्खलामा पनि तस सम्बन्धी विषयमा हामी चर्चा गर्ने नै छौँ। अहिले भने कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।